उहाँलाई विशेष विशेष पाठशालाको पक्षबाट धन्यवाद दिन चाहन्छु र सर कृपया हात हल्लाएर करिकुलर एक्टिभिटिजमा पर्ने एउटा हाम्रो विद्यालयको यो शिक्षाको अन्तर्गत नै पर्ने एउटा विधा जसलाई हामीले यसचोटि नवीनतम पहिलोचोटि हामीले यहाँनिर इन्ट्रोड्युस गर्न सक्यौँ. सो स्कुलको जुन कोसिस छ त्यस कोसिसमा हजुरहरू विद्यालयलाई जुन प्रकारले सहयोग दिइरहनु भएको छ उक्त कुरोको निम्ति हामी विशेष गरेर स्कुल पक्ष अभिभावकहरूप्रति आभारी छौँ. And the juniors will be in the pipeline who will fit into the same group a little later, but we will have chance for them also so that they do not feel that they are not taken. So all those in class 5 and 6 who are willing to join, we will have it in January. So once again, thank you very much to all the parents, those who have come here. Thank you very much.